नाम आशिष भारती हो। म म्युनिसिपालिटीको डिइओ कमन रेजिस्ट्रेसन सेन्टरमा बसेको छु। मैले यहाँ आधार रिलेटेड प्रब्लम्सहरू, करेक्सनहरू, न्यू अकाउन्टहरू, न्यू आधार रेजिस्ट्रेसनहरू सबै गरिँदैछु। यो चाहिँ मैले दौरी सरकार रेजिस्ट्रेसन वेबसाइटबाट अफिसियली यो गरेको। मैले रेजिस्ट्रेसन गरेर चाहिँ उहाँलाई चाहिँ आधारको लागि चाहिँ मैले तल सेन्टरमा पठाइदिँदैछु। अहिलेसम्म कति जस्तो आइसक्नुभयो? अहिले आज चाहिँ हामीले 35 वटा गरिसक्यो यो वार्डमा, वार्ड नम्बर 9 मा। अहिलेसम्म अझै आउने आशा छ। यो अब बाइचान्स कोही नयाँ बनाउनु आयो भने त्यसको लागि चाहिँ के प्रावधान छ? त्यसको लागि हाम्रोमा यहाँ फर्म छ, सेम फर्म छ। त्यो फर्ममा त्यहाँ लेखेको छ नयाँ बनाउने हो कि करेक्सन गर्ने हो, त्यसमा टिक गर्नुपर्छ। अन्त सेम फर्म भरेर सेन्टरमा डिपोजिट गर्नुपर्छ। यो चाहिँ केमा आउनुभएको छ उहाँहरू? यो टोटल देखाउँदैछ हाम्रो काउन्टरको टोटल ल्याएको छ। यो योजनाको नाम चाहिँ के छ? मेरो नाम रिवाज। हजुर, योजनाको नाम चाहिँ लक्ष्मी भण्डार। लक्ष्मी भण्डार यो चाहिँ लेडिजहरूको लागि पेन्सन हो, जो चाहिँ अनएम्प्लोइड छ, गभर्मेन्ट सर्भिस नभएको होइन। एज चाहिँ 25 देखि 60 इयर्ससम्मको लागि। उहाँहरूले चाहिँ के पाउनुहुन्छ यो योजना? उहाँ चाहिँ एउटा पेन्सन जस्तो पाउनुहुन्छ। जस्तो कास्ट सर्टिफिकेटहरू छ, एसटी आइएसटी छ भने उहाँहरूले चाहिँ 1000 रुपिस गरेर पाउनुहुन्छ। जसको छैन जेनरलमा उहाँहरूले चाहिँ 500 गरेर पाउनुहुन्छ। लक्ष्मी भण्डारको फर्म जुन चाहिँ फिलअप गर्छ त्यो डकुमेन्ट भेरिफाई गरेर चाहिँ यहाँबाट चाहिँ तपाईँले फेरि त्यो म्युनिसिपालिटीमा यहाँबाट चाहिँ म्युनिसिपालिटीमा जाँदा डिएम अफिस जान्छ। अहिलेसम्म कति जस्तो आएको छ? 100 आएको छ। 100। तपाईँको नाम चाहिँ? रामप्रवेश। तपाईँ म्युनिसिपालिटीको स्टाफ हुनुहुन्छ? दिदी तपाईँ कुन चाहिँ डिपार्टमेन्टबाट हुनुहुन्छ? आधार र रासन कार्ड सेन्डिङ। रासन कार्ड चाहिँ तपाईँले चाहिँ के नयाँ बनाउनु हुँदैछ कि? नयाँ बनाउनु। हजुर, जसको भेरिफाई भएको छैन आधार कार्ड र रासन कार्ड लिङ्कको भेरिफाई लिङ्कको लागि। अहिलेसम्म कति जस्तो आइसक्नु भएको छ? आज हाम्रो 36। त्यो चाहिँ खालि लिङ्कको लागि मात्रै हो कि केही करेक्सनहरूको लागि? लिङ्कको लागि। तपाईँको शुभ नाम? करेक्सन नयाँ बनाउँछ। तपाईँको नाम के नाम हो तपाईँको? अनिता बस्ने। अनिता बस्ने। तपाईँले यो के फर्म भर्नु हुँदैछ? मैले रासन कार्डको फर्म भरेको। रासन कार्ड? तपाईँको रासन कार्ड थिएन पहिले? हजुर थियो। त्यो चाहिँ अहिले अब कम्प्युटरमा चाहिँ लिङ्क गराउनुपर्छ अरे भनेर आधार कार्ड र उयो चाहिँ अनलाइन लिङ्क गराउनुपर्छ भने त्यो गर्नु आएको। अनि साथसाथै मेरो चाहिँ बाबाको चाहिँ स्पेलिङ मिस्टेक भएको रहेछ, पूर्णे गुरुङलाई चाहिँ पेर्ने गुरुङ भएछ। सो यो करेक्सन फर्म लिएर म चाहिँ गर्दैछु। बहिनीको शुभ नाम? मेरो नाम प्रेरणा गुरुङ। पेसागत के गर्नुहुन्छ? सरी, पेसागत के गर्नुहुन्छ? काम के गर्नुहुन्छ? त्यस्तो त केही गरेको छुइनँ, पढ्दैछु फिलहाल त। स्टुडेन्ट? अनि स्टुडेन्ट एन्ड टेम्परेरी यहाँ यता होटलमा चाहिँ गर्दैछु, छेमार होटलमा। थ्याङ्क यू। हेल्थ इन्सुरेन्सको लागि। हेल्थ इन्सुरेन्स? अच्छा, तपाईँ स्टुडेन्ट हो? तपाईँको नाम के हो? अनुष्का रजक। अनुष्का रजक। अच्छा, त्यो तपाईँको काम सक्नुभयो कि फर्म फिलअप गर्नु हुँदैछ? फिलअप गर्नु हुँदैछ दादा। ए अच्छा, कहाँ पढ्नुहुन्छ? केमेलिया स्कुल। केमेलिया। तपाईँले हेल्थ इन्सुरेन्स कति लिनुहुँदैछ? अन्त 1 लाख 2 लाख 3 लाख हुन्छ नि। यो कहाँबाट लिनुभएको यो हेल्थ? ए
तपाईँ रासन कार्ड करेक्सन हो के चाहिँ गल्ती भएको थियो स्पेलिङ नेमको स्पेलिङ नाम के थियो तपाईँको मेरो रासन कार्डमा चाहिँ अनुष्का थियो अन्त उसमा चाहिँ खास त्यो डकुमेन्ट्समा के छ अनुष्का त्यही गल्ती थियो तपाईँहरू चाहिँ के को निम्ति आउनुभएको थियो हजुर ए फर्म भरिसक्नुभयो तपाईँहरू चाहिँ यहीँ वार्डकै हो 9 नम्बर वार्डको त्यसमा केही असुविधा भयो तपाईँहरूलाई फर्म भर्दा केही असुविधा भएन हजुर भरिसक्नुभयो अन्त यो अब जो सरकारले तपाईँहरूको निम्ति जो एउटा जो दिएको छ है र यसमा चाहिँ तपाईँले केही भन्नु चाहनुहुन्छ हाम्रो सरकारको निम्ति सरकारलाई धन्यवाद तपाईँले चाहिँ अरू कहीँ केही कामहरू गर्नुहुन्छ कि काम त गर्दिनु तपाईँ हाउस वाइफ तपाईँको शुभ नाम मेरो सीता तपाईँ के को निम्ति आउनुभएको थियो म चाहिँ यहाँ लक्ष्मी भण्डारको निम्ति आएको थिएँ अन्त त्यो भरिसक्नुभयो हजुर भनिसकेँ अच्छा त्यसमा केही असुविधाहरू भयो एकदमै असुविस्ता थियो भएन हामीलाई चाहिँ एकदमै सुविस्ता भयो किनभने जग्गा जग्गामा चाहिँ क्याम्प लागेको हुनाले चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै सुविस्ता भयो अन्त त्यसमा चाहिँ के बेनिफिट पाउनुहुन्छ तपाईँले अब यसमा चाहिँ हामीले जुन चाहिँ सरकारले दिएको यसमा चाहिँ हामीले लक्ष्मी भण्डारमा चाहिँ जुन चाहिँ लेडिजले पाउन उयो गरेको चाहिँ सहुलियतहरू चाहिँ हामीले पाउन सक्यौँ यसमा चाहिँ सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू कुन क्याटेगोरीमा आउनुहुन्छ एससी एसटी हामी चाहिँ ओबिसी क्याटेगोरीमा आउँछ ओबिसी बीमा अन्त यो तपाईँहरूलाई कति पाउँछ के तपाईँलाई आइडिया छ हजुर यसमा चाहिँ हामीलाई ओबिसी र जेनरल गरेर दुइटैमै गरेर चाहिँ 500 को चाहिँ दिएको छ कहिलेसम्म चाहिँ त्यो पाउनुहुन्छ यहाँ तपाईँहरूले यो विषयमा जानकारी छ यसमा चाहिँ कुनै जानकारी छैन कति समय दिन्छ अब हामीलाई त्यो चाहिँ जानकारी छैन तर फर्म चाहिँ भर्नु भन्नुभएको थियो अन्त यो चाहिँ हामीले फर्म भरेको छौँ फर्म भर्दा चाहिँ तपाईँहरूलाई के डकुमेन्ट्स उहाँहरूले माग्यो हजुर हामीलाई चाहिँ सबै आधार कार्ड भोट कार्ड भोट कार्ड अरे आधार कार्ड रासन कार्ड अन्त स्वास्थ्य साथीको कार्ड स्वास्थ्य साथी कार्ड चाहिँ तपाईँले बनाउनु भएको थियो हजुर स्वास्थ्य साथीको कार्ड चाहिँ मैले बनाएको थिएँ तर आएन अन्त नआउँदाखेरि चाहिँ फेरि मैले फर्म भरेको छु अन्त उहाँ फेरि तपाईँको शुभ नाम मेरो नाम चाहिँ अमृता थामी थ्याङ्क यू म्याडम सुन्नुहोस् न तपाईँहरू कुन चाहिँ डिपार्टमेन्टबाट हुनुहुन्छ हामी एक्चुली त म्युनिसिपालिटीबाट हौँ तर अहिले हामीले यहाँ चाहिँ स्वास्थ्य साथीलाई लिएर हामीले फर्महरू भर्ने कामहरू गरिदिँदैछौँ कति जस्तोहरू चाहिँ अहिलेसम्म आइसक्नु अहिलेसम्म फर्म त निकै गयो धेरैवटा जाँदैछ है तर हाम्रोमा रिसिभ चाहिँ हामीले 55 जस्तो गरिसकेको छौँ फर्म इस्यु चाहिँ अहिलेसम्म कति गर्नु फर्म इस्यु त हाम्रो यहाँबाट 100 and 150 सम्म भइसक्यो इनकेस उहाँहरूले आज फर्म फिलअप गर्नु सकेन भनेदेखिलाई चाहिँ नेक्स्ट अप्सन के छ नेक्स्ट चाहिँ हामीले फेरि यो क्याम्प चाहिँ 6 तारिकको दिन 3टा वार्ड मिलाएर छ सेप्टेम्बर 6 तारिकको दिन चाहिँ त्यो चाहिँ हाम्रो जवार बस्तीमा क्याम्प लाग्छ त्यति बेला 3टा 7, 8, 9, 13 र 14 को चाहिँ जवार बस्तीमा जसलाई छेउ पर्छ है त्यहाँनिर जवार बस्ती कम्युनिटी हलमा गरेको छु त्यहाँनिर चाहिँ तपाईँले भर्नु अब जसले फर्म इस्यु भइसकेको छ उहाँहरूले बुझाउनु नसक्नेहरूले चाहिँ त्यहाँ बुझाउनु सक्नुहुन्छ यो स्किम पाउनुको लागि चाहिँ के डकुमेन्ट्स अनिवार्य छ यसको लागि आधार कार्ड र रासन कार्ड डिजिटल रासन कार्ड दुईटा छ भनेदेखिलाई चाहिँ उहाँ चाहिँ एलिजिबल छ हजुर यदि छैन भने के गर्नुपर्छ उनीहरूले छैन भने चाहिँ यसको लागि अर्को पुरानो रासन कार्ड छ भने पनि हुन्छ आधार कार्ड चाहिँ एकदमै एसेन्सियल हो कतिपयजनाले त फर्म भर्नु सक्दैन है त्यसको लागि चाहिँ हामीले तल एसएचजी ग्रुपलाई राखिदिएको छौँ है एसएचजी ग्रुप यहाँ वार्डबाट जसको आफ्नो आफ्नो वार्डमा जसको काम हुँदैछ है त्यो वार्डकै आफ्नै एसएचजीले 2-2 गरेर हेल्पलाइन गर्नुभएको छ उहाँहरू अनि हाम्रो एचएसडब्ल्यू स्टाफहरू पनि हुनुहुन्छ म्युनिसिपालिटीकै उहाँहरूले पनि सघाइदिनु हुँदैछ फर्म भर्नुको लागि चाहिँ अनि जसले पनि यो हेर्नु हुँदैछ है उहाँहरूले डकुमेन्ट्स ल्याउनु जेरक्स ल्याउनु चाहिँ एकदमै अनिवार्य छ र फोन नम्बर चाहिँ किनभने फोन मार्फत चाहिँ उहाँहरूलाई जानकारी हुन्छ त्यसले गर्दा फोन नम्बर चाहिँ हाल्नु नबिर्सिनु होला
एससी कार्ड एससी। अच्छा, तपाईँको नाम? सुभाष मते। डकुमेन्ट्सहरू के चाहिन्छ त्यो विषयमा तपाईँलाई जानकारी छ? डकुमेन्ट्सहरू सबै लिएर आउनुभएको छ? तपाईँले योभन्दा अगाडि एससी कार्ड बनाउनु भएको थिएन? गरेको थिएँ है, गर्दाखेरि तपाईँको म्युनिसिपलमा पठाएको थिएँ। म्युनिसिपल कचहरीमा जाँदाखेरि कचहरी त्यो सबै फाइलै आयो। अब फेरि तपाईँ एप्लाई गर्नुहुँदैछ? अहिले चाहिँ फेरि उहाँ लास्टमा गरिदिनु। तपाईँले के गर्नुभयो? त्यो म्युनिसिपालिटीबाट डिएम अफिसमा गएर चाहिँ फाइलै हरायो? फाइलै त्यसको लागि तपाईँले कम्प्लेन गर्नुभयो? कम्प्लेन चाहिँ गरिनँ, खोज हेरिदिन्छु भने थियो, अहिलेसम्म हेर्दिनँ। त्यहाँबाट के भन्नु? त्यहाँबाट चाहिँ मैले अब गरेको थिइनँ, अहिले चाहिँ फिलहाल गर्छु। यो कुन सालको कुरा हो तपाईँको? हजुर, धेरै अगाडिको। आज तपाईँलाई यहाँबाट एप्लाई गर्दा चाहिँ सजिलो भइरहेको छ? त्यो प्रायः अनलाइन गरेको थिएँ, अनलाइन गरेर अहिले यहाँ जुन चाहिँ प्रकारले यहाँ यो जुन चाहिँ घर सरकार आयो त्यसले गर्दा यहाँ चलेको छ, अलिकति सजिलो हो। अब यहाँबाट हराउने चाहिँ कुरा छैन? हजुर, आशा राख्छु हराउँदैन भनेर। अहिले चाहिँ तपाईँले यहाँ के गर्नु? हामी एससी ओबिसी यो एप्लाई गर्दैछौँ, जो चाहिँ उनीहरू अनलाइन गरेर चाहिँ यहाँ सब्मिट गर्न सक्छ। र एउटा जय जवार छ त्यो चाहिँ ओल्ड एज एसटी एससीलाई अब 60 त्यो पपुलाई चाहिँ एउटा पेन्सन स्किम छ, त्यसमा चाहिँ हामी एउटा चाहिँ यो शिक्षा छ। यो तिनटै चाहिँ तपाईँले यहाँ आज फर्म लिने काम चाहिँ गर्नुहुन्छ? हजुर हजुर। अच्छा, यो फर्म लिइसकेपछि यसको प्रोसेस चाहिँ के? यसको प्रोसेस हामी भेरिफाई चेक एन्ड भेरिफाई गर्छौँ होइन, त्यहाँबाट हामी माथि म्युनिसिपालिटीमै दिन्छ, सब्मिट गर्छ, त्यहाँ म्युनिसिपालिटीले तल डिस्प्याच गर्छ। उहाँले यो कहिलेसम्म चाहिँ पाउनु सक्ने आशा? त्यो चाहिँ तल बिसिडब्ल्यू डिपार्टमेन्ट गएछ, यो सर्टिफिकेट त तलबाट चाहिँ इस्यु अहिलेसम्म कति जस्तो आइसक्यो ओबिसी एसटीको लागि? 12 त्यस्तो खासै भिड चाहिँ छैन? भिड चाहिँ छैन। मान्छेमा त भिड हुन्थ्यो है कि मान्छेलाई यो थाहा छैन कि अनलाइन गर्नुपर्छ भनेर, उनीहरूले सम्झिन्छ यहाँ फाइल यहाँ फर्म हुन्छ फर्म भर्नुपर्छ भनेर। यो चाहिँ फर्स्ट चाहिँ अनलाइन फर्म फिलअप गरेर त्यहाँबाट चाहिँ यहाँ लिएर आउनु, तर मान्छे त्यहाँ पजल भइरहेको छ यहाँबाट कुनै फर्म पाउँछ भनेर, र धेरै मतलब सोध्नु आउनुहुँदैछ, फर्केर जानुहुँदैछ। अच्छा, आज फर्केर जानेले चाहिँ फेरि हामीले सेकेन्डमा बोलाउँदैछौँ, होइन क्याम्पमै बोलाउँदैछौँ। उसले जुनै क्याम्पमा पनि गएर बुझाउँदा हुन्छ कि वार्डको अनुसार गरेर चाहिँ राम्रो। नेक्स्ट क्याम्प चाहिँ अब कहिले? नेक्स्ट क्याम्प चाहिँ हाम्रो 6 तारिक 9 महिनामा यहाँ छैन तपाईँको जवार बस्ती कम्युनिटी हलमा छ। आज बुझाउनु नसक्नेले चाहिँ जवार बस्ती कम्युनिटी हलमा आएर बुझाउन सक्छ। यसको यो एप्लाई गर्नुको लागि डकुमेन्ट्स के चाहिन्छ अलिक बताइदिनुहोस्? के कुरा? ओबिसीको लागि तपाईँको फर्स्ट जेनेरेसनलाई उहाँको बाजेको डकुमेन्ट्स, एउटा बाजेको डकुमेन्ट्स मतलब अब भोट कार्ड, डेथ सर्टिफिकेट जो बितेर गएको छ त्यो डेथ सर्टिफिकेट, अथवा त्यति पनि छैन भने चाहिँ तपाईँको कुनै पनि गभर्मेन्टबाट इस्यु भएको जस्तै गभर्मेन्टले रेभिन्यू तिरेको पासबुक, ड्राइभिङ लाइसेन्स, ग्यासको कनेक्सन, बत्तीको बिलहरू तिरेको त्यो पनि चल्छ। त्यहाँबाट बाउको भोट कार्ड र एप्लिकेन्ट चाहिँ तपाईँको चाहिँ भोट कार्ड, आधार कार्ड, रेसिडेन्सियल सर्टिफिकेट र डेट अफ बर्थ, र ओबिसीलाई चाहिँ इन्कम सर्टिफिकेट, जसको चाहिँ बाबाहरू गभर्मेन्ट सर्भिस गर्छ उहाँहरूले स्यालेरी स्टेटमेन्ट ल्याउनुहुन्छ, जो प्राइभेट जब छ उनीहरू चाहिँ दार्जिलिङ म्युनिसिपालिटीबाट यहाँ इन्कम सर्टिफिकेट बनाएर ल्याउनुपर्छ। त्यति डकुमेन्ट्स लिएर आउँदा त्यति मतलब अब जस्तै अब कास्ट उनीहरूको बाउको कास्ट सर्टिफिकेट छ भने बाउको कास्ट सर्टिफिकेट, 2जना विटनेसको कास्ट सर्टिफिकेट, उनीहरूको भोट कार्ड, आधार कार्ड। ओबिसीको तपाईँको त्यही नै हो। एससी एसटीको लागि अवश्य त्यही नै हो तपाईँको। एससी एसटीमा चाहिँ तपाईँको कम्पलसरी एससीले चाहिँ उहाँहरूको एसोसिएसनबाट चाहिँ चिठी ल्याउनु कम्पलसरी छ। सपोज बाउको एससी कार्ड छैन भने, सर्टिफिकेट छैन भने उहाँको बाउको वंशबाट तपाईँको जो चाहिँ दाजुभाइहरू छ उहाँहरूको पनि हुन्छ, काका बडा फुपू रिलेटिभ्स, ब्लड रिलेटिभ्स। तपाईँ कुन चाहिँ ब्याङ्कबाट हुनुहुन्छ? स्टेट ब्याङ्क। स्टेट ब्याङ्क, हजुर। अच्छा, यो जो स्टुडेन्ट क्रेडिट कार्डको लागि हुँदैछ नि ऋणको लागि चाहिँ यो खालि स्टेट ब्याङ्कलाई मात्रै हुन्छ कि सबै ब्याङ्कलाई?
स्टुडेन्ट क्रेडिट कार्ड त सबैलाई हो, स्टुडेन्टहरूलाई स्पेसली। हजुर, अन्त यो तपाईँहरू मात्रै आउनुभएको छ कि अरू ब्याङ्कहरू पनि आउनुभएको छ? अरू ब्याङ्कहरू पनि आउनुभएको छ। अच्छा, यसमा चाहिँ के छ अलिकति हामीलाई बताइदिनुहोस्। हामी त स्पेसली अकाउन्ट खोल्नु मात्रै आएको हो, स्टुडेन्ट क्रेडिट कार्डको चाहिँ उहाँहरू हुन्छ। आज चाहिँ तपाईँहरूले त्यो नयाँ एकाउन्ट चाहिँ खोलिदिनुहुन्छ जसको चाहिँ लक्ष्मी भण्डारको लागि जसको अकाउन्ट छैन नि उहाँहरूको लागि चाहिँ हामी खोलिदिनु आएको। अरू पनि एकाउन्ट यहाँ खोल्नु सकिन्छ कि ओन्ली लक्ष्मी भण्डार मात्रै? जिरो ब्यालेन्स अकाउन्टमा चाहिँ खोलिदिँदैछ हामीले लक्ष्मी भण्डारको लागि स्पेसली। त्यो स्टुडेन्ट क्रेडिट कार्डको लागि पनि तपाईँहरूले गर्नुहुँदैछ? स्टुडेन्ट क्रेडिट कार्डको लागि त हामीले गरेको छैन अहिले, उहाँहरूले गर्नुहुँदैछ त्यसको लागि त। तपाईँको नाम? अम्बिका छेत्री, एसबिआई। हजुर, मेरो नाम चाहिँ रक्षक राई हो। हामी चाहिँ बेसिकली एडुकेसन डिपार्टमेन्टबाट चाहिँ आएको र हामी यो द्वारे सरकारमा चाहिँ स्टुडेन्ट क्रेडिट कार्डको स्किमलाई लिएर बसिरहेका छौँ। स्टुडेन्ट क्रेडिट कार्डको बारेमा भन्नुपर्दाखेरि चाहिँ बेसिकली यो चाहिँ एउटा एडुकेसन लोन हो, नानीहरूलाई पढ्नका निम्ति दिएका एउटा लोन, सरकार पक्षबाट पाएको लोन हो। र तपाईँहरूले नानीहरूले विशेष गरी चाहिँ यस स्किममा एप्लाई गर्नुको लागि चाहिँ एक दुईवटा डकुमेन्ट्सहरूलाई पहिला फर्स्टमा प्रिपेयर गर्नुपर्छ। त्यो चाहिँ हो तपाईँको नानीहरूको आधार कार्ड, प्यान कार्ड, तपाईँहरूको नानीको फोटोजहरू, सिग्नेचर र त्यस्तै गरेर तपाईँको को-बोरोवर पनि हुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ नानी सँगसँगै नानीलाई खालि चाहिँ लोन नदिएको कारणले गर्दाखेरि चाहिँ नानी सँगसँगै एकजना गार्जियन, लिगल गार्जियन नभए पेरेन्ट्स पनि यसमा बस्नुपर्ने हुन्छ एज अ को-बोरोवर, र उहाँको पनि त्यस्तै गरेर डकुमेन्ट्सहरू चाहिँ यसमा लाग्छ। र सर्वप्रथम यसमा तपाईँले फर्म फिलअप गर्दाखेरि चाहिँ नानीहरूको फर्स्टमा त्यो रेजिस्ट्रेसन गरिन्छ र रेजिस्ट्रेसन गरे बापत त्यसमा नानीहरूको युजर आइडी र पासवर्ड जेनेरेट गरिन्छ र आफ्टर द्याट यो पासवर्ड, युजर आइडी र पासवर्डलाई लिएर चाहिँ नानीहरूको लोनको लागि चाहिँ हामी यसमा फर्म फिलअप गर्छौँ। र यसको प्रोसेस चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको जब बेसिकली यो चाहिँ तपाईँ क्लास 10देखिको उकालो पाउँछ, मिनिमम चाहिँ क्लास 10 हुनु पऱ्यो नानीहरू चाहिँ। देन आफ्टर द्याट क्लास 12मा पनि पाउँछ, देन हायर स्टडी, त्यस्तो गरेर कलेज, देन मास्टर्स, त्यस्तै गरेर हायर स्टडिजको लागि पनि पाउँछ। त्यो खालि नभएर एउटा एकाडेमिकपट्टि खालि नभएर, यानि कि तपाईँको स्कुल कलेजेसहरू खालि नभएर चाहिँ तपाईँहरू कुनै पनि एक्स्ट्रा कोचिङ सेन्टर्सहरूमा या कुनै पनि प्राइभेट इन्स्टिट्युटहरूमा तपाईँहरू गएर यो लोनको लागि तपाईँहरूले एप्लाई गर्नु सक्नुहुन्छ। सबैजना एलिजिबल हुन्छ। यसको एउटै खालि एलिजिबिलिटी क्राइटेरिया छ, द्याट इज तपाईँहरू चाहिँ वेस्ट बेङ्गल स्टेटको चाहिँ एउटा रेसिडेन्ट हुनु पऱ्यो। त्यो सँगसँगै अरू चाहिँ तपाईँको यसमा कस्तो खालको प्रोसेस छ भन्दाखेरि चाहिँ जब हामीले यहाँबाट फर्म फिलअप गर्छ र सब्मिट गर्छ, या तपाईँहरूले कुनै पनि जग्गाबाट यो फर्म फिलअप गरेर सब्मिट गर्नुहुन्छ, यो चाहिँ हायर अथोरिटीमा चाहिँ यो फर्म चाहिँ अब जान्छ भनौँ न, र उहाँहरूले एकपल्ट भेरिफाई गर्नुहुन्छ। जस्तै स्कुलमा एक्जाम्पल लिनुभयो भने चाहिँ स्कुलबाट जब यो फर्म भरिन्छ, यो डाइरेक्टली डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुलको अफिसमा जान्छ र उहाँले चाहिँ यसलाई भेरिफाई गर्नुहुन्छ। र भेरिफाई गर्दाखेरि चाहिँ उहाँले यसमा के फल्टहरू भेट्यो भने उहाँले नानीलाई थ्रु मेल या उहाँको एप्लिकेसन स्टेटसबाट उहाँले इन्फर्म गरिदिइहाल्नुहुन्छ। त्यहाँनिर मेन्सन गरिदिनु भएको हुन्छ केमा डिफल्ट छ, केमा फल्ट छ, र अगेन त्यसलाई रेक्टिफाई गरेर उहाँहरूले फेरि रिएप्लाई गर्न सक्नुहुन्छ। र उहाँहरूले जब माथि अफिसबाट चाहिँ यो फर्म ओके भएपछि त उहाँहरूले चाहिँ ब्याङ्कलाई ट्रान्सफर गरिदिनुहुन्छ यो चाहिँ। देन आफ्टर द्याट चाहिँ ब्याङ्कले त्यो नानीसँग कन्ट्याक्ट गरेर चाहिँ लोनको सेटलमेन्ट के कस्तो प्रकारले हुन्छ ब्याङ्कले यसमा सबै कामहरू ब्याङ्कले गरिदिन्छ। हजुर, बेसिकली चाहिँ यही सबै यही कुराहरू छ। र कतिजना चाहिँ हाम्रोमा यो पनि सोध्नु आयो कि नानीहरूले लास्ट इयर जब कलेजेसहरू जोइन गरिसकेको थियो र लास्ट इयर यो प्रकल्प या यो स्किम चाहिँ थिएन, कारण सरकार पक्षबाट यो स्किमलाई यही साल लन्च गरेको कारणले गर्दाखेरि चाहिँ जो नानीहरू चाहिँ अलरेडी फर्स्ट इयरको जाँदैछ, जो चाहिँ अहिले प्रेजेन्टली चाहिँ सेकेन्ड इयरमा छ, उहाँहरूले पनि लिनु सक्छ भन्ने चाहिँ कतिवटा गार्जियनहरूले चाहिँ हामीलाई क्वेसन गर्नुभयो र उहाँहरूले पनि एकदमै एलिजिबल हुनुहुन्छ। सेकेन्ड इयरको पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ उहाँहरूले पनि। यसमा म्याक्सिमम कति एमाउन्ट? म्याक्सिमम अमाउन्ट चाहिँ स्टुडेन्ट क्रेडिट कार्ड जस्तो 10 लाख सरकारले। यसको रेट अफ इन्ट्रेस्ट रेट अफ इन्ट्रेस्ट चाहिँ तपाईँको ब्याङ्कबाट चाहिँ तपाईँको ओन्ली 4% रेट अफ इन्ट्रेस्ट, एकदम मिनिमल रेट अफ इन्ट्रेस्टमा चाहिँ नानीहरूलाई चाहिँ स्टुडेन्ट लोन दिनेछ। र यसमा चाहिँ रिपेमेन्ट विशेष गरी चाहिँ गार्जियन पक्षबाट चाहिँ रिपेमेन्टको कुराहरू उहाँहरूले सोध्नुभयो। लोन लिएपछि रिपेमेन्ट गर्नुपर्छ र कस्तो प्रकारले चाहिँ रिपेमेन्ट गर्छ भन्दाखेरि चाहिँ नानीहरूलाई चाहिँ जब नानीहरूले कलेज सक्छ, कलेज सकिसकेर 1 साल अझै उहाँहरूलाई दिइन्छ र आफ्टर 4th इयर चाहिँ उहाँहरूको लोन रिपेमेन्ट सुरु गर्न सक्नुहुन्छ उहाँले। एउटा चाहिँ त्यो भयो र 15 इयर्सको एउटा म्याक्सिमम टाइम पिरियड दिएको हुन्छ उहाँहरूलाई यो लोन चाहिँ रिपे गर्नुको लागि चाहिँ।
र त्यो सँगसँगै अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको कसै अभिभावकहरूले चाहिँ यदि म यो लोनलाई चाहिँ यो 3 वर्षको अवधिमै म तिर्छु भनेर चाहिँ उहाँहरूले सोच्नुभयो भने चाहिँ त्यसमा उहाँहरूलाई 1% को रिबेट दिएर चाहिँ 4% को सट्टामा उहाँहरूले केवल 3% इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ ब्याङ्कलाई चाहिँ। र त्यस्तै खालको अब यो स्किम्सहरू छ यहाँनिर। विशेष गरी चाहिँ अब यहाँ थाहा नभएको कारणले गर्दाखेरि चाहिँ कतिजनाहरू चाहिँ यहाँबाट अब यसो जानकारी लिन चाहिँ आउँदैछ अहिले र 1-2वटा फर्म्सहरू हामीले फिलअप गर्दैछौँ जसलाई चाहिँ यो कुराको अलिकति इन्फर्मेसन थियो। र अब तपाईँको अब मिडिया तर्फबाट चाहिँ यो अब सबै अभिभावकहरूले चाल पायो भने चाहिँ यो प्रकल्पलाई उहाँहरूले नानीहरूको निम्ति चाहिँ लिन सक्नुहुन्छ। अच्छा, यो जुन चाहिँ स्टुडेन्टहरूको चाहिँ ब्याङ्कको उयो छैन भन्दैलाई चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले नै ब्याङ्कको खाता खोलिदिनुहुन्छ? हजुर, होइन, उहाँको चाहिँ ब्याङ्क अकाउन्ट चाहिँ हुनुपर्छ। उहाँको र उहाँको कोबरवर जो गार्जियन छ उहाँको चाहिँ ब्याङ्क अकाउन्ट हुनुपर्छ। हामीले ब्याङ्क एकाउन्ट चाहिँ कहाँको हुनुपर्छ? प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टर? त्यसमा कुनै पनि उयो छैन। ब्याङ्क अकाउन्ट उहाँहरूले कुनै पनि लिन सक्नुहुन्छ र त्यो चाहिँ उहाँहरूले पहिला नै अब खोलेर आएको हुनुपर्छ। हामी चाहिँ यहाँ चाहिँ केवल फर्म फिलअप खालि गर्ने काम गर्छौँ। एउटा स्टुडेन्ट क्रेडिट कार्डको फर्म फिलअप उहाँहरूले डकुमेन्ट्सहरू चाहिँ एकदम प्रपर र सबै डकुमेन्ट्स लिएर आएको हुनुपर्छ। सबै डकुमेन्ट्सको चाहिँ जेरक्स कपी लिएर आउनुपर्छ। थ्याङ्क यू सो मच। तपाईँको नाम भन्नुहोस् न। मेरो नाम विवेक सिंह। कुन चाहिँ डिपार्टमेन्टबाट? हामी लेबर डिपार्टमेन्टबाट आएको। लेबर डिपार्टमेन्टमा। अच्छा, यो जुन चाहिँ एउटा तपाईँहरूले स्किम लिएर बस्नुभएको छ यो स्किम विषय अलिक जानकारी दिनुहोस्। यसलाई चाहिँ हामी लेबर डिपार्टमेन्टको स्पेसिफिकली लेबर्सहरूको लागि हो। यसलाई चाहिँ हामी बिना मूल्य सामाजिक सुरक्षा योजना भन्छ है। यसमा 3 किसिमको वर्करहरू आउन सक्छ। एउटा असङ्गठित श्रमिकहरू जो चाहिँ 6000 भन्दा पनि कम्ती इन्कम भएको हुन्छ, उनीहरूले गर्न सक्छ। अनि त्यसपछि अर्को चाहिँ कन्स्ट्रक्सन वर्कर भन्छ, उनीहरू जो चाहिँ तपाईँको यस्तो बिल्डिङहरूतिर काम गर्ने मिस्त्रीहरू, कार्पेन्टरहरू उहाँहरूले गर्न सक्छ। अनि अर्को चाहिँ ट्रान्सपोर्ट वर्करहरू चाहिँ नि जो चाहिँ गाडीहरू चलाउँछ, क्लिनर काम गर्छ या त वर्कसपहरूतिर काम गर्छ, उहाँहरूले गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको पहिला चाहिँ यो स्किममा तपाईँको बेनिफिसियरीले 25 रुपियाँ, सरकारले 30 रुपियाँ गरेर दिने गर्थ्यो। र अहिले हालैमा चाहिँ सरकारले यसलाई एकदम फ्री बनाइदिएको छ। त्यो बेनिफिसियरीले दिने 25 रुपियाँ पनि सरकारले नै हालिदिनु हुन्छ। र त्यसले गर्दा टोटल सरकारले नै 55 रुपियाँ सरकारले नै हालिदिनु हुन्छ। र त्यसमाथि 60 वर्ष पुगिसकेपछि चाहिँ यसमा एउटा क्यालकुलेसन गरेर एउटा इन्ट्रेस्ट जोडेर चाहिँ यसको फाइनल पेमेन्ट पाउँछ। त्यो बाहेक चाहिँ यसमा तपाईँले डेथ बेनिफिटहरू हुन्छ, जस्तो एक्सिडेन्टल डेथ भयो भने 2 लाख रुपियाँ, अनि नर्मल डेथ भयो भने 50,000 रुपियाँ, अनि डिसेबिलिटी बेनिफिटहरू पनि यसमा धेरै छ। यो चाहिँ एलिजिबिलिटी चाहिँ के छ, कसरी चाल पाइन्छ? उनीहरूले कार्ड बनाउनु पर्छ अथवा के? एलिजिबिलिटी भन्दाखेरि उहाँहरू चाहिँ असङ्गठित श्रमिकहरू जो हुनुहुन्छ, जस्तो होटलतिर काम गर्नुहुन्छ, जो रिक्सा पुलरहरू त्यस्तो हुन्छ नि, अब जसको इन्कम चाहिँ 6000 भन्दा कम्ती छ, उहाँहरूले चाहिँ यो स्किममा आउनु सक्नुहुन्छ। र यो चाहिँ असङ्गठितको लागि भयो। र कन्स्ट्रक्सन र ट्रान्सपोर्टको लागि चाहिँ त्यस्तो इन्कम बार पनि छैन, र उहाँहरू आउनु पऱ्यो। ट्रान्सपोर्ट वर्करले चाहिँ उनीहरूको लाइसेन्स प्रड्युस गर्नु पऱ्यो होइन। लाइसेन्स चाहिँ कस्तो भने प्राइभेट लाइसेन्स लिएर आएर हुँदैन, ट्याक्सी लाइसेन्स लिएर आउनु पऱ्यो है। कन्स्ट्रक्सन वर्करहरू चाहिँ उनीहरू जुन चाहिँ बिल्डिङहरूतिर काम गर्छ, त्यहाँ बिल्डिङहरूतिर काम गर्नेहरूको चाहिँ तपाईँको युनियनको उनीहरूको कार्डहरू हुन्छ, उहाँबाट हामी आइडेन्टिफाई गर्न सक्छौँ। र असङ्गठितको चाहिँ तपाईँको म्युनिसिपालिटीको चेयरम्यान, भाइस चेयरम्यान अथवा काउन्सिलर, लोकल काउन्सिलर अथवा सेक्रेटरी उहाँहरूले आइडेन्टिफाई गरेर सही गरेर पठाइदियो भने चाहिँ अहिलेसम्म कति जस्तो आइसक्यो यो बेनिफिट लिनुको लागि? यो क्याम्पमा स्पेसिफिकली हामीले बेनिफिट डिस्ट्रिब्युसन गरेको छैन। यो क्याम्पमा हामीले खालि जो एक्जिस्टिङ बेनिफिसियरिजहरू छ उनीहरूको पासबुक, अनलाइन पासबुकलाई चाहिँ हामी अपडेट मात्रै गर्दैछौँ। अहिलेसम्म कति जस्तो आइसक्यो टोटल यहाँ भन्नुभएको? यो तपाईँहरूको टेबलमा चाहिँ अहिलेसम्म कति? आज हाम्रो यो टेबलमा चाहिँ कति 3जना चाहिँ अहिले
सरकारमा चाहिँ तपाईँहरूले जो यो पोस्ट अफिस एउटा स्टल ल्याउनुपर्छ त्यसमा चाहिँ के तपाईँहरूले गर्नुहुँदैछ? हामीले चाहिँ एकाउन्ट जसको एकाउन्ट छैन उनीहरूको नयाँ एकाउन्टहरू चाहिँ खोलिँदैछौँ। त्यो चाहिँ इन्स्ट्यान्ट जुन चाहिँ हामीले एकाउन्ट नम्बर दिन्छौँ नि त्यो इन्स्ट्यान्ट अहिले यहाँनिर हामीले विथ डिजिटलसँगै है। अन्त यहाँनिर हाम्रो एकाउन्ट नम्बर र यो CISF कोड भन्छ कि यो दुईवटा ब्याङ्कलाई चाहिँ यही नै चाहिन्छ। यो चाहिँ तपाईँहरूले पोस्ट अफिसको लागि खोल्नु हुँदैछ? पोस्ट अफिसको भन्दाखेरि चाहिँ यो चाहिँ सबैको लागि नै हो। यो चाहिँ होइन पोस्ट अफिस, यो चाहिँ हाम्रो चाहिँ खासमा चाहिँ पोस्ट अफिसमा नै ब्याङ्किङ हो। यो चाहिँ खासमा IPP इन्डिया पोस्ट पेमेन्ट ब्याङ्क भन्छ, जसमा चाहिँ यो चाहिँ हामीले QR कार्ड भन्छ, यसलाई चाहिँ QR कार्ड भन्छ। योमा चाहिँ हामीले इन्स्ट्यान्ट अकाउन्ट खोल्नु सक्छ। योमा चाहिँ हामीले अकाउन्ट नम्बर दिन्छ। यसको चाहिँ हामीले जस्तो ब्याङ्कहरूतिर चाहिँ 500 कि त नभए 1000 लाग्छ होइन। यहाँ चाहिँ खालि मिनिमम भन्दा म्याक्सिमम 100 100 रुपियाँले चाहिँ हामीले 100 रुपियाँले चाहिँ खोलिन्छ। यो कार्ड खोलेको बेनिफिटहरू चाहिँ के हुन्छ? यो कार्ड खोलेको बेनिफिट चाहिँ हामीले अनलाइन ट्रान्सफर, जस्तै अब अनलाइन पेमेन्टहरू गर्छ नि, गुगल पे, अब जस्तै हामीले यहाँ सेभिङ्स, जस्तै हाम्रो पोस्ट अफिसमा चाहिँ सेभिङ्स हुन्छ नि, सेभिङ्स अकाउन्ट जसको छ यो डिजिटल अकाउन्ट खोल्यो भने चाहिँ दुईजना चाहिँ हामीले लिङ्क गऱ्यो भने चाहिँ हामीले अनलाइन पेमेन्ट जस्तै PPFहरू जस्तै अनलाइन डिपोजिट विथड्रल गर्नु सक्छ, फन्ड ट्रान्सफर गर्नु सक्छ। यो हामीले चाहिँ फर्स्ट पोस्ट अफिसमा चाहिँ डिपोजिट गर्नु पर्यो पैसा, देन आफ्टर हामीले यो कार्डबाट चाहिँ चलाउनु सक्छौँ। हाम्रो पोस्ट अफिसमा काउन्टर छ IPP इन्डिया पोस्ट पेमेन्ट ब्याङ्क भन्ने हो। अनि त्योमा चाहिँ हामीले डिपोजिट गर्नु, कस्टमर आएपछि चाहिँ त्योबाट चाहिँ डिपोजिट विथड्रल पनि हुन्छ, डिपोजिट पनि हुन्छ। त्यहाँदेखि चाहिँ त्योमा फन्ड ट्रान्सफरहरू चाहिँ आफै त्यो एप्लिकेसन चाहिँ हाल्नु पर्यो आफ्नो फोनमा। जस्तै अहिले यो उस नि द्वारे सरकार देखाउनु हुँदैछ नि, अहिले द्वारे सरकारको लागि चाहिँ अब इमिडिएट उनीहरूलाई एकाउन्ट नम्बर चाहियो। एकाउन्ट हामी इमिडिएट दिइहाल्छौँ उहाँहरूलाई। अब यो एकाउन्ट नम्बर फर्ममा भरेपछि उनीहरूको स्टार्ट भइहाल्यो। उनीहरूलाई कुनै किसिमको फन्ड ट्रान्सफर हुन्छ नि, त्यसमा रेट अफ इन्ट्रेस्टहरू पनि लाग्छ नि होइन? त्यो यसको चाहिँ बेनिफिट के छ? गभर्मेन्टको जुन चाहिँ अरू SBI छ र यसको सेम हो कि कम्ती छ कि लाग्दैन कि? रेट अफ इन्ट्रेस्ट चाहिँ हाम्रो यो सेभिङ्सकै इन्ट्रेस्टै लाग्छ। हाम्रो जुन चाहिँ यो अकाउन्ट खोल्छ नि हामीले 100 रुपिसमा, त्यसमा डिपोजिट गऱ्यो भने विथड्रल गऱ्यो भने रेट अफ इन्ट्रेस्ट चाहिँ त्यो सेभिङ्सकै हुन्छ। हाम्रो जुन चाहिँ पोस्ट अफिसको सेभिङ्स अकाउन्टको छ नि त्यही हुन्छ। अब मैले यहाँबाट कसैलाई 1 लाख रुपियाँ ट्रान्सफर गरेँ भनेदेखिलाई त्यसमा कति पैसा लाग्छ? यसको चाहिँ हाम्रो चाहिँ खासमा चाहिँ अहिले न्युली हुने चाहिँ हाम्रो 3-4 इयर्सहरू जति भयो होला ब्याङ्क स्टार्ट गरेको। तर यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ मिनिमम चाहिँ 10,000 को चाहिँ छ रेट। हामीले लिमिट चाहिँ अब डिपोजिट पनि 10,000 नै पाउँछ, विथड्रल पनि 10,000 म्याक्सिमम। तपाईँले अन्त यो हाम्रो पोस्ट अफिसमा चाहिँ के कुन चाहिँ छ भने AEPS आधार एनेबल्ड पेमेन्ट सिस्टम, AEPS पनि छ। यो अकाउन्ट खोल्यो भने चाहिँ हामीले AEPS पनि गर्नु सक्छ। जुनै ब्याङ्कबाट पनि उहाँहरूले विथड्रल गर्न सक्छ हाम्रो यो इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कबाट। यहाँनिर AEPS भन्ने छ कि यो चाहिँ कुनै पनि ब्याङ्कको पैसा चाहिँ विथड्रल गरेर दिनु सक्छ। त्यसको नि लिमिट चाहिँ 10,000 हो। जुनै ब्याङ्कबाट पनि तपाईँहरूले विथड्रल गर्न सक्छ। अन्त यहाँ अझै एउटा एप छ, यहाँबाट चाहिँ तपाईँको हाम्रै जुन चाहिँ पोस्ट अफिसको पासबुक छ नि त्यसको पैसा पनि हामीले यता सिफ्ट गर्नु सक्छ, उता सिफ्ट आउट पनि गर्न सक्छ। पैसा दिनु पनि सक्छ, उता दिनु पनि सक्छ। हाम्रै पासबुकको चाहिँ। तपाईँको मेरो नाम मिस रुबी प्रधान। तपाईँको? मेरो राजु रजक। थ्याङ्क यू। तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम असीम योन्जन हो र म भेन्यू इन्चार्जको रूपमा यहाँ काम गर्दैछु। अहिले आज हाम्रो सेन्टर माथि युथ होस्टेल वार्ड नम्बर 9 मा भइरहेछ। आज यो जो ममता ब्यानर्जीको द्वारे सरकार चलिरहेछ त्यसमा अहिलेसम्म कति जस्तो मान्छेहरू आयौँ र कति के छ यसको विषयमा अलिकति जानकारी दिनुहोस् न। आज बिहान हामी अफिसबाट 8 बजी आएर यहाँ बसिरहेका छौँ। त्यसले गर्दाखेरि
आज बिहानदेखिको सबसे बेसी हाम्रो भिड भन्दाखेरि चाहिँ स्वास्थ्य साथी र लकी भण्डार, त्यसमा चाहिँ धेरै मात्रामा हाम्रो बेनिफिसियरीहरूले फर्म भरेर उहाँले सब्मिट गर्नुहुँदैछ र जसको कार्डहरू छ उहाँले सबै आफ्नो डकुमेन्ट्सहरू अप टु डेट गरेर स्वास्थ्य साथी साथै लकी भण्डारमा बुझाइरहेको छ सबै। अच्छा, यो जसको चाहिँ स्वास्थ्य साथी कार्ड छैन उहाँहरूले चाहिँ त्यो लकी भण्डार भर्नु पाइरहेछ? पाइरहेछ। यो चाहिँ यस्तो छ, लकी भण्डारमा फर्म एउटा जुन चाहिँ छ त्यसमा चाहिँ स्वास्थ्य साथी यदि छैन भने पनि फर्म भर्दा उहाँले हुन्छ, त्यस्तो प्रकार पनि छ। त्यो पछिबाट फेरि अफिसबाट अरू कतिवटा हाम्रो यो फर्म्सहरूमा अझै कामहरू गरेर यसलाई कसरी चाहिँ सचाउनु पर्ने र कसरी चाहिँ उहाँहरूको पछि स्वास्थ्य साथी कार्ड आएपछि त्यसमा इनरोल गरेर फेरि उहाँहरूलाई चाहिँ लकी भण्डारको उपभोग गर्न सकिन्छ। उहाँहरूले यो जो स्टुडेन्ट क्रेडिट कार्ड थियो नि त्यसको लागि चाहिँ कतिको मान्छे आउँदैछ? स्टुडेन्ट क्रेडिट कार्डमा धेरै कम्ती नै छ, त्यति साह्रो त छैन। र पनि आएर उहाँहरूले हाम्रो यो अहिले माथिल्लो तलामा हामीले राखेको छौँ स्टुडेन्ट क्रेडिट कार्डको जुन चाहिँ एउटा रुम बनाएर उहाँहरू चाहिँ अलि माथि तलामा बसेर काम गर्नुहुँदैछ। अच्छा, आज जो उपभोक्ता आउनु सकेनन् उहाँहरूको लागि चाहिँ के प्रावधान छ? आज जसले यहाँ आउनु सकेन र अब जसले आज आएर यहाँ जुन चाहिँ कामहरू गर्न सकेन उहाँहरूलाई हामीले फेरि अर्को एउटा डेट दिएको छौँ र त्यो डेटमा आएर उहाँहरूले 3-4वटा वार्डलाई चाहिँ सम्हालेर चाहिँ हामीले एउटा वार्डमा बसेर त्यति बेला चाहिँ उहाँहरूको फर्म चाहिँ त्यति बेला कलेक्ट गर्नु सकिन्छ। त्यो चाहिँ कहाँ छ भेन्यू र डेट अलिकति भन्नुहोस्। आज जसले आज यदि आजको यो क्याम्पमा जसले सहभागिता यदि उहाँहरूले सक्नु भएन र जसले फर्म भर्नु त्यो आजको डेटमा सक्नु भएन उहाँहरूले चाहिँ नेक्स्ट क्याम्प चाहिँ हाम्रो 6/9/2021 को दिन जवाहर बस्ती 1 कम्युनिटी हलमा वार्ड नम्बर 9, 13 र 14लाई लिएर गरिँदैछ। तपाईँहरूको आज कति जस्तो मान्छेहरू आउने तपाईँहरूले आशावादी राख्नुहुन्छ? हामी धेरै आशा राखेको छौँ उहाँहरू आएर चाहिँ आफ्नो आफ्नो जुन चाहिँ यहाँ सुश्री ममता ब्यानर्जीले जुन चाहिँ स्किमहरू दिनुभएको छ त्यसमा उहाँहरू आएर फर्महरू अहिलेसम्म त धेरै भर्दैछ र भरे 4 बजीसम्म धेरै आउने हाम्रो आशा छ।